Hey! Talk without the civil letter, Jeff. Hello, welcome to my new episode, the SAMDEN show. आजको हाम्रो ब्लग चाहिँ नर्मली काठमाडौँ भित्र यतै हुनेछ. सो म चाहिँ सुबिनलाई भेट्न जाँदैछु. सो लेट्स गेट स्टार्टेड. दिस इज माई बाइक हैन. अब बाइकलाई हल्का वार्म अप गरौँ. बिहानदेखि स्टार्ट पनि गरेको छैनौँ. बाइक पनि वार्म अप भइसकेको छ. सो हाम्रो ब्लगिङ चाहिँ यसरी हुन्छ फोनबाटै. मेरो एडिट पनि फोनबाटै हुन्छ र अपलोड पनि फोनबाटै हुन्छ. सो लेट्स गेट स्टार्टेड. ओके बाई. आज घाम यस्तो अब हुन्छ नि यस्तो घाम चर्केको छ कि कुरै छोडिदिउँ के. लास्ट गरिम भइरहेछ कि मलाई. ओन्ली सर्ट मात्र लाएर हिँडिरहेको छु, त्यही पनि लास्ट गरिम भइरहेछ. सो अब हामी मेन रोडमा निस्कियौँ. मेन रोडको रमाइलो भने यही हो. मेरो भ्यू कस्तो आइरहेको छ कुनै है यो फोनबाट. अब सबै फुल कभरेज गराएको छ कि छैन. यो इलेक्ट्रिक बाइक हो कि स्कुटर हो के हो त? यो इलेक्ट्रिक स्कुटी हो. ए सही रहेछ. सही ल. यो बाटो नयाँ बाटो हो होइन. नयाँ बाटो बनाएको हो. यहाँदेखि इन्डिङ पोइन्टसम्म नन स्टप सिधै मात्र पुगिन्छ कि मनमाइजु कटेर पनि. अनि जस बाटो चाहिँ मिठो बनाएको छ कि ऊ मेरो साथी हो जस्तो छ होइन. लेट्स टक विथ हर. होइन क्या हो साथी जसलाई होइन जस्तो. ए सरी झन्डै थपडा खाइएन गाइज. साथी भनेको त होइन पो रहेछ. सो मेरो भ्यूहरू आइरहेको छ कि छैन है गाइज. बाटोमा एकचोटि चेक गर्नुपर्छ क्या हो. यो चाहिँ हाम्रो बसपाराको पुल मुनि आइपुग्यौँ. एन्ड दिस इज द मार्केट. यो हो हाम्रो बसपाराको मार्केट. हामी बच्चा बेला यहीँ सपिङ गर्थ्यौँ यसमै. तर मेरो यो भ्लग चाहिँ सबै फोनबाट हुन्छ है. मेरो यो फोनैबाट हो, भिभो V15 प्रोबाट है. अनि एडिटिङ अपलोडिङ मेरो सबै यही फोनबाटै हुन्छ. सो किप सपोर्टिङ गाइज. सबले सपोर्ट गरौँ. अनि यो हो हामीलाई 8 सिकाउँछ नि होइन. 8 चाहिँ यही कारणले सिकाउँछ कि यसरी चलाउनको लागि. यस्तरी यही हिलोबाट यसरी चलाउनको लागि हाम्रो ट्रायलमा 8 हुन्छ क्या. अब चाहिँ हामी सुबिनको घर आइपुग्नै लाग्यौँ. अगाडि एउटा पुलबाट लेफ्ट भनेको छ. ठ्याक्कै पुल क्रस गरेर जानु पऱ्यो. पिच चाहिँ मलाई सही लाग्छ कि यहाँको. एकदम बवाल लाग्छ कि यहाँको पिच चाहिँ. यस्तै पिच मात्र भए पो जता हिँड्न पनि रमाइलो हुन्छ त. यो पुलबाट पारी भत्का पुल भनेको यही हो. सो यहाँबाट लेफ्ट. अब आइपुग्यो. आजकल ब्लग नि. आजकल त ट्याटु खतरा हानेर रहेछ त. मैले देखेको थिएन त है. अस्ति आरती आएर खुब लुगासुगा धोएर गएर होइन. हेलो ब्रो. हेलो. सुबिनी एउटा उडाइदियो नि त. बबाल मिठो कुदाउँछ सुबिनले त. जे होस् यसो एउटा चिज चाहिँ सिकियो होइन.
म यहीँबाट लाग्छु होइन त तिमी कता हेर्नु ल ल ल लाग्यो त पछि आउँछु म भेट्न हामीले चाहिँ एन्डिङ पोइन्टमा बस्यौँ चिया खायौँ होइन अब फर्किँदैछौँ जस आफ्नो साथीभाइहरू भेटेर आउँदाखेरि रमाइलो लाग्छ यहाँ चाहिँ लास्ट झाम्पीको पहिला म यहाँ आउँदाखेरि एउटा रोड केही पनि थिएन कि यहाँ केही पनि थिएन यहाँ अहिले चाहिँ पिच दामी बनेको छ सो यहाँ चाहिँ राइड हान्न नि रमाइलो हुन्छ क्या यहाँदेखि अब बाल्चुबाट नन स्टप सिधै कि अब टर्निङहरू पनि कहीँ पनि छैन क्या सिधा आइपुग्छौँ हामी रमाइलो हुन्छ अब धुलो चाहिँ त्यही हो होइन सुरुमा रोड बनाउँदा मात्र हो धुलो नउड्ने भनेको पछि त डेन्जर उठ्छ धुलो त सुरुमा मात्र हो कि धुलो नआउने भनेको पछि त यो धुलोहरू कहाँबाट आउँछ यो रोडमा होइन कुरै छोडिदिउँ न यो पुल भर्खर बनाउँदाखेरि यो पुललाई बाढीले लिएर गएको थियो कि यहाँ ठुलो बाढी आएको थियो पहिला 2 वर्ष अगाडि यो पुललाई बाढीले लिएर गएको थियो क्या अनि त्यसपछि फेरि यो अर्को बनाएको हो क्या यो पुल हुन्छ अब बर्खामा बनाएपछि त बाढी लगिहाल्छ नि अब खै ठेकदारहरूले के सोचेर बनाउँछ कुनै होइन यस्तो यसरी जाम गरिदिन्छ कि अब यहाँ ल बाटो कता हो कता ल को कहाँबाट हिँड्ने केही थाहा छैन कसैलाई सिङसु हिँडेको छ यो मोबाइल झुन्डाएपछि हेलमेट चाहिँ तल तान्ने के यहाँ आँखै नदेख्ने आम्मा यहाँ धुलो उडाएर त तर एन्डिङ पोइन्ट चाहिँ रमाइलो ठाउँ हो कि एकदम रमाइलो त्यहाँ स्टन्डरहरूले पनि दह्रो स्टन्ट गर्ने ठाउँ हो गाडीहरू यसरी आउँछ ल दायाँ बायाँ के गर्दैन सिधै आइदिन्छ त्यसै एक्सिडेन्ट हुँदैन नि यार एउटा गल्लीबाट होइन मेरो थट चाहिँ के हो भने यो गल्लीबाट निस्किँदाखेरि त्यसले बिचमा त्यो टुप्पोमा रोकेर दायाँमा हेरेर मात्र अगाडि बढ्नुपर्छ क्या छैन स्वयं निस्किदिन्छ अब हामीले कतिखेर ब्रेक हान्ने अब म त बिस्तारै हिँडिरहेको छु र मैले त ब्रेक हान्न भ्याउँछु अब स्पिडमा आउनेहरू उस्तै राइडरहरू त अब बिस्तारै त हिँड्दैन कतिखेर ब्रेक हान्ने ब्रेक हानेको ठाउँमा त रोकिँदैन बाइक अलि अगाडि नै पुग्छ अनि त्यसरी नै हो कि एक्सिडेन्ट हुने भनेको चाहिँ धुलो चाहिँ वाइल्डै हो क्या वाइल्ड धुलो अनि अहिले ल ल ल ल बाटै छोड्दैन कि बाटै छोड्दैन उनीहरू हिँड्न पाइपुग्यो अहिले चाहिँ यो बस पार्कको पुल मुनिबाट नयाँ बाटो खोलेको छ होइन यहाँबाट सिधै बालाजु चोक पुगिन्छ त्यो चाहिँ बबाल छ यहाँबाट भित्र चाहिँ बस पार्क हो सब बसहरू पार्किङ यहाँ गर्छ बस पार्कको नयाँ बस पार्कको हेर्नुहोस् सब बसहरू यहीँ पार्किङ हुन्छ यहाँदेखि होइन अब अल ओभर नेपालको बसहरू यहीँबाट छुट्छ कि सब बसहरू यहाँदेखि 2-3 बसहरू होला कि सायद नेपालमा सबै बाटो यस्तो पिच भइदिए भए चाहिँ रमाइलो हुन्थ्यो होला कि अब कहीँ पनि खाल्टुङ बाइकहरू त्यति साह्रो ड्यामेज हुन्थेन होला बिग्रिन्थेन होला बाइकहरू मान्छेहरूको होइन सबै ठाउँमा यस्तो पिच हुनुपर्ने थियो कि खासमा अब कहीँ मात्र छ कहीँ छैन ट्याक्सीहरू न ल कहीँ पिच छ कहीँ छैन होइन बाटो त बन्दैछ तर होइन भर्खर बनाएको बाटोको तर खाल्टो हेर्नु त अब यो खाल्टो कसरी हुन्छ कि भर्खर बनाएको रोड हो 2-3 महिना नि भएन कि रोड बनाएको अहिले खाल्टो हुन सुरु भइसक्यो अनि
सो फाइनली गाइज हामी चाहिँ बालाजु फर्किसक्यौँ सो गाइज हाम्रो आजको ब्लग चाहिँ हामी यहीँ नै इन गर्छौँ होप यु गाइज लाइक दिस भिडियो इफ यु लाइक दिस भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड डोन्ट फर्गेट टु प्रेस द बेल आइकन गुड बाई सबैखेर